चुनाव भनेकै पार्टीले आफ्नो नीतिलाई जनताका बीचमा लिएर जाने चुनाव हो। गठबन्धन भनेको बाध्यताको उपज हो। विगतमा हामीले माओवादी जनसङ्घ गठबन्धन गर्दा नीतिगत गठबन्धन गरेका थियौँ जसको उद्देश्य एउटै पार्टी निर्माण थियो। वास्तवमा राजनैतिक दलहरूले चुनावमा गठबन्धन बनाएर चाहिँ चुनाव लड्ने कुरा चाहिँ आफ्नो सामर्थ्यमाथि चाहिँ अविश्वास गर्नु हो, नीतिप्रति अविश्वास गर्नु हो। अहिले पाँच दलीय गठबन्धन नीतिका प्रश्नमा, उद्देश्यका प्रश्नमा, लक्ष्यका प्रश्नमा जब स्पष्ट छैन भने त्यसले मुलुकलाई सही बाटो दिन कसरी सक्छ? कहिलेकाहीँ जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने चलन दुनियाँको लोकतन्त्रमा पाइन्छ। तर चुनावमै गठबन्धन गर्ने कुरा भनेको चाहिँ अराजनीतिक कुरा हो, एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। त्यो कुराप्रति नेकपा एमाले सहमत छैन। नेकपा एमाले आफ्नो नीतिका आधारमा अगाडि बढ्छ, त्यो नीतिप्रति सहमत हुनेहरूसँग तालमेल गर्छ। आफ्नो नीतिलाई छोडेर कुनै प्रकारको गठबन्धनका पक्षमा नेकपा एमाले छैन। निर्वाचनको अब हामीले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ, त्यसको हामीले समीक्षा गर्दैछौँ र मोटामोटी रूपमा स्थानीय तहले हामीलाई दुईवटा महत्त्वपूर्ण सन्देश दिएको छ। एउटा, नेकपा एमालेमा विभाजन ल्याउने प्रयासका बावजुद नेकपा एमाले जनताका बिचमा लोकप्रिय पार्टीका रूपमा छ भन्ने कुरा उजागर भएको छ। त्यस अर्थमा एमालेलाई कमजोर बनाउने षड्यन्त्र असफल भएको छ, त्यो चिज प्रमाणित भएको छ। अर्कोतर्फ नेकपा एमाले पाँच दलीय गठबन्धनसँग पनि मुकाबिला गर्न सक्छ भन्ने कुरा हामीले चाहिँ स्थानीय चुनावका माध्यमबाट देखाएका छौँ। एक्ला एक्लै चुनाव लड्दाखेरि हामीले जति परिणाम प्राप्त गरेका थियौँ त्यसको हारारीको परिणाम, हामीले एक्लै लड्दाखेरि 294 स्थान जितेका थियौँ, पाँच दलसँग मुकाबिला गरेर हामीले 206 ठाउँ जितेका छौँ। त्यस अर्थमा नेकपा एमाले दलहरू मिलेर आउँदाखेरि पनि मुकाबिला गर्ने क्षमता राख्छ भन्ने कुराको सन्देश दिएका छौँ। यसपटकको चुनावमा हामीलाई दल विभाजनका कारणले गर्दा भनौँ वा पाँच दलीय गठबन्धनसँग पहिलोपटक मुकाबिला गर्दाखेरि तटस्थ मतदातालाई आफ्नो पक्षमा पार्ने सम्भावना कम रह्यो, तर आउने निर्वाचनका हकमा चाहिँ हामी त्यो सम्भावना ज्यादा देख्छौँ। किनकि नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले मुकाबिला गर्न सक्छ, बलियो राष्ट्रिय शक्तिका रूपमा आफूलाई उभ्याउने सामर्थ्य राख्छ। यो मुलुकमा जति पनि समस्याहरू प्रकट भएका छन् त्यो समस्याको कारण के हो त भन्दाखेरि राजनीतिक दलहरू चाहिँ सबल र सक्षम नहुँदाको परिणाम हो। हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा, जनताको विश्वास प्राप्त शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ र मुलुकको स्थायित्व र विकास एमालेकै नेतृत्वमा सम्भव छ भन्ने कुराको एउटा भरपर्दो आधार हामीले तयार गरेका छौँ। त्यो चिजलाई बोकेर हामी जान्छौँ। अर्कोतर्फ चाहिँ स्थानीय चुनावको एउटा प्रवृत्ति के रह्यो भन्दाखेरि आम मतदाताको रुझान संस्थापनका विपक्षमा देखा पऱ्यो र अहिले सत्ता पक्ष पूर्णत असफल भएको अवस्थामा सत्ताको विकल्प नेकपा एमाले नै हो, गठबन्धनको विकल्प नेकपा एमाले नै हो भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रकट भएको छ। त्यसलाई हामी जनताका बिचमा लिएर जान्छौँ। यो गठबन्धन सरकारका असफलताहरू र हाम्रा उद्देश्यहरूलाई हामी चुनाव प्रचारको विषय बनाउँछौँ। नेपालको राजनीतिमा चारवटा मुख्य मुद्दाहरू हुने गर्छन्। ती चारवटै मुद्दाहरू चाहिँ म नेकपा एमाले सबल छ भन्ने कुराको हामी सन्देश दिन चाहन्छौँ। पहिलो चाहिँ स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न, जसमा नेकपा एमाले नेपालका राजनीतिक दलहरूमा सबभन्दा अग्रणी स्थानमा छ। नेपालको स्वाधीनता र स्वाभिमान नेकपा एमालेकै नेतृत्वमा चाहिँ सुरक्षित हुन्छ भन्ने विश्वास जनताले गरेका छन्। त्यो विषयलाई हामीले एउटा मुद्दाका रूपमा अगाडि बढाउन खोजेका छौँ। दोस्रो विषय विकास र समृद्धिको प्रश्न, नेपाली जनताको चाहनाको प्रश्न हो। लामो समय नेपालका राजनीतिक दलहरू 6 दशकसम्म अधिकारको प्रश्नमा केन्द्रित रहे, अब मुलुकलाई विकास र समृद्धिको बाटोमा डोर्याउनु पर्नेछ। त्यो सामर्थ्य नेकपा एमालेसँग छ भन्ने कुरा 3 वर्षको समयमा हामीले सरकारको नेतृत्व गर्दाखेरि जे कुरा उजागर गरेका छौँ, आज ती कामहरू चाहिँ एक प्रकारले अवरुद्ध भएका छन्। विकास र निर्माणको कामलाई हामी जोड दिन चाहन्छौँ। समृद्ध नेपाल, सुखी नेपाली जुन राष्ट्रिय आकाङ्क्षाका रूपमा हामीले सूत्रबद्ध गरेका छौँ, त्यसलाई पुनः अगाडि बढाउनका लागि फेरि नेकपा एमाले नेतृत्वमा आवश्यक छ भन्ने कुराको सन्देश जनताका बिचमा लिएर जान चाहन्छौँ। तेस्रो कुरा, नेपालमा हामीले मनमोहन अधिकारी प्रधानमन्त्री हुँदादेखि सामाजिक सुरक्षा सहितको लोक कल्याणकै राज्यको एउटा अवधारणा अगाडि सारेका छौँ। हरेक पटक नेकपा एमाले सरकारमा आउँदाखेरि त्यो अवधारणालाई हामीले विस्तारित गर्दै आइराखेका छौँ र त्यो मान्यतालाई अझ जोड दिएर जाने पक्षमा हामी छौँ भने, चौथो कुरा, हामीले चाहिँ अब कुन बाटो हिँड्ने भन्ने प्रश्न नेपालको राजनीतिमा अगाडि आएको छ। यथाशक्तिवादको हिमायतीका रूपमा कङ्ग्रेसले नेतृत्व गरिरहेको छ,
परिवर्तनको नेतृत्व र परिवर्तनको नेताका रूपमा नेकपा एमाले छ। समाजलाई यथास्थितिमा राख्न चाहनेहरू कङ्ग्रेसको नेतृत्वमा, परिवर्तन चाहनेहरू एमालेको नेतृत्वमा, नेपाली जनताको जनादेश यही हो भन्ने मलाई लाग्छ। त्यसर्थमा हामी नेपाली राजनीतिलाई ध्रुवीकरणका माध्यमबाट स्थायित्व दिने दिशातर्फ अगाडि बढाउन चाहन्छौँ। होइन, हामी एकीकरणको कुरा गरिराखेका छैनौँ, ध्रुवीकरणको कुरा गरिराखेका छौँ। अब माधव नेपाल, झलनाथ खनालले पार्टी खोलेर विकल्प दिने जे प्रयास गर्नुभयो त्यो जनताले अस्वीकार गरे, फर्कनुहोस् अब एमालेमा। प्रचण्डको नेतृत्वमा अब वामपन्थी आन्दोलनको भविष्य चाहिँ सम्भव छैन। शेरबहादुर देउवाको नेतृत्वमा वामपन्थ अगाडि बढ्न सक्दैन। शेरबहादुर देउवा नेपालको राजनीतिमा यथास्थितिवादको हिमायती हो। त्यसर्थमा वामपन्थ नेपालका लागि आवश्यक छ भन्ने ठान्नुहुन्छ भने प्रचण्ड छोडेर एमालेमा आउनुहोस्। आजको नेपालको राजनीतिक व्यथा त्यही हो। वामपन्थी आन्दोलनको, प्रगतिशील आन्दोलनको र समाजलाई अगाडि बढाउने आन्दोलनको नेता एमाले हो भन्ने कुरा चाहिँ पुष्टि भएको छ। हामी त्यही कुरा बोकेर जान्छौँ र त्यसका आधारमा कार्यकर्तालाई एमालेका पक्षमा ल्याउने काम गर्छौँ।